आखिर किन चिया बगान श्रमिकहरू आजसम्म न्यूनतम मजदुरी ज्याला प्राप्त गर्नबाट वञ्चित छ? This program is brought to you by डियर साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो। दार्जिलिङ जिल्ला अनि समतलको अधिकांश भागहरू नै चिया बगानले ढाकिएको छ। यसो त भन्नु हो भने दार्जिलिङ जिल्ला त चिया बगानहरूले बसेको जिल्ला भन्न पनि सकिन्छ। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। दार्जिलिङ जिल्लाभित्र जति पनि क्षेत्रफल अनि यहाँको जनसङ्ख्या छ त्यसको लगभग 70% नै चिया बगान र चिया बगान श्रमिकहरू बसोबास गर्ने गर्छन्। अर्को भाषामा भन्नु हो भने चिया बगान श्रमिकहरू नै दार्जिलिङ जिल्लाको कुल जनसङ्ख्याको एउटा आधार जनसङ्ख्या हो। अंग्रेजको समयकालमा दार्जिलिङ पहाडको पार्वतीय क्षेत्र अनि समतलको केही भागहरूमा चिया गाछ रोपिएको इतिहास छ, जहाँ गोर्खाले प्रारम्भिक अवस्थादेखि नै चिया गाछलाई मलजल गरेर खुर्काएका हुन्। चिया बगान श्रमिकहरूको चियाको बुट्टासँग एक प्रकारको भावनात्मक सम्बन्ध पनि रहिआएको छ। चिया बगानमा गोर्खाहरूको लगभग 5 पुस्ताले आफ्नो जीवनको हाड खुन पसिना यही चिया बगानको निम्ति समर्पित गरेका छन्। समयान्तरमा अंग्रेजले भारत छोडेर गए पनि देश स्वतन्त्र भयो। त्यसको यता पनि अंग्रेजले रोपेर छोडी गएको चिया गाछलाई यहाँकै स्वदेशी मालिक र कम्पनीहरूले चलाउन थाले। विश्वमा हरियो सुन भनेर प्रख्यात बनेको दार्जिलिङको चियाले विश्वमा दार्जिलिङलाई मात्र नभएर देशलाई नै ठूलो ख्याति र आम्दानी दियो। तर समयको बिग्दो अवस्था बीच देशभित्र धेरैवटा कुराहरू बदल्दै देश र देशको नागरिकहरू सशक्त विकासको पथमा अग्रसर भए। अन्य उद्योग र श्रमजीवी मजदुरहरूको समयअनुसार सुहाउँदो र सन्तोषजनक विकास र प्रगति भयो। तर चिया बगान श्रमिकहरूको निम्ति भने कुनै एक उल्लेखनीय विकास र प्रगति कहिले पनि हुन सकेन। एक बदुवा मजदुरको रूपमा झैं अहिले पनि चिया बगानको श्रमिकहरू आफ्नो पाउनुपर्ने हरेक हक र अधिकारको निम्ति संघर्ष गर्नुपर्ने कटु बाध्यता उनीहरूको रहिआएको छ। अहिले पनि अन्य उद्योग धन्दा र अन्य क्षेत्रमा कार्यरत श्रमिकहरूले भन्दा धेरै नै कम ज्याला चिया बगानको श्रमिकहरूलाई प्राप्त हुने गर्छ। दैनिक रूपमा एउटा चिया बगान श्रमिकले बगानमा कार्य गरे बापत केवल 220 रुपैयाँ हाजिरा पाउँछ, जुन हाजिरा वर्तमान समयको महँगाई रहन सहन हेरेर एकदमै शोचनीय स्तरको हाजिरा हो। जुन दैनिक हाजिराले एउटा चिया बगान श्रमिकले आफ्नो पेट पाला गर्न धरी हम्मे पर्ने स्थिति हुन्छ भने त्यो श्रमिकले आफ्नो घर परिवार र नानीहरूको उचित शिक्षा दीक्षाको व्यवस्था कसरी गर्न सक्छ? तसर्थ अहिलेको यो समयमा कसैको भयावह स्थिति छ भने त्यो केवल चिया बगान श्रमिकहरूको। उनीहरूको स्थिति दिनोदिन यति जटिल बन्दै गइरहेको छ कि भविष्यमा गएर यसले बृहत आक्रोशको रूप धारण गर्न पनि सक्छ। चिया बगान मालिक र कम्पनीदेखि त सधैँ नै शोषण र दमनमा परेको चिया बगान श्रमिकहरूको निम्ति तर राज्य सरकार केन्द्र सरकारले पनि उस्तो ध्यान दिएको देखिँदैन। चिया बगान श्रमिकहरूको जीवन स्तर उठाउन कुनै पनि सरकारी योजनाहरू जो प्रभावकारी रूपमा बनाइएको पनि थाहा छैन। तसर्थ सरकारले पनि कहीँ न कहीँ कतै न कतै चिया बगान श्रमिकहरूप्रति उदासीन व्यवहार अपनाएको प्रश्न हुन्छ। धेरै अघिदेखि नै चिया बगान श्रमिकहरूको निम्ति न्यूनतम मजदुरी ज्याला दर लागू हुन्छ भनेर चर्चा चल्दै आएको हो। तर अहिले पनि सो विषय केवल चर्चाकै विषय मात्र बन्दै आएको छ। यदि देशको अन्य उद्योग वाणिज्य क्षेत्रमा कार्यरत कर्मचारीहरूलाई न्यूनतम मजदुरी ज्याला प्राप्त गर्ने अधिकार छ भने चिया बगान श्रमिकहरूलाई मात्र किन सो विषयबाट वञ्चित गराइएको छ? आखिर चिया बगान श्रमिकहरूले दैनिक न्यूनतम मजदुरी ज्याला मुताबिक आफ्नो ज्याला प्राप्त गर्न सक्ने अधिकार छ भने यसलाई लागू नगराउनमा कसको अदृश्य स्वार्थ लुकेको छ? अब फेरि एकपटक भोटको बजार गरम बन्दैछ। फेरि एकपटक राजनीतिक दलका नेताले चिया बगान श्रमिकहरूको न्यूनतम मजदुरी ज्यालाको निम्ति वकालत गर्नेछन्। चिया बगान श्रमिकहरूले फेरि पनि एकपटक आश्वासन र आशै आशमा न्यूनतम मजदुरी ज्याला प्राप्त गर्ने सपना देखेर भोट हाल्नेछन् अनि फेरि 5 सालको निम्ति चिया बगान श्रमिकहरूको न्यूनतम मजदुरी ज्यालाको मुद्दा चिसो बोरामा एक कुनामा ठण्डा बनेर परिरहनेछ।
जसको सरोकार न सरकारलाई हुनेछ न भोट जितेर बनाइएको सांसद र विधायकहरूलाई नै। आखिर भोटकै निम्ति मात्र बारम्बार प्रयोग हुने चिया बगान श्रमिकहरूको भावनालाई भित्रबाट बुझ्नको निम्ति राज्य सरकार होस् या केन्द्र सरकारले इच्छा शक्ति किन देखाउँदैनन्? हवस् त दर्शकवृन्द, यस्तै विभिन्न विषयहरू लिएर पुनः तपाईहरु समक्ष उपस्थित हुने नै छौं। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ। कामती हेल्थ केयर एन्ड डायग्नोस्टिक सेन्टर, तपाईको स्वास्थ्य हाम्रो जिम्मेवारी। नयाँ मेडिकल सेन्टर जहाँ तपाईहरूले पाउनुहुनेछ अनुभवी डाक्टरहरू, आन्तरिक चिकित्सा, स्त्री रोग, ENT, कार्डियोलोजी, ग्यास्ट्रोएन्ट्रोलोजी, त्वचा विज्ञान, सामान्य शल्य चिकित्सा सबैको जाँच यहाँ गरिन्छ। जहाँ तपाईले स्वास्थ्य जाँच प्याकेज सहित विशेष स्वास्थ्य सेवाहरू पाउनुहुनेछ। कलर डप्लर स्टडी, प्याथोलोजी सेवा, अल्ट्रासाउन्ड, ECG, डिजिटल एक्सरे, EEG आदि उपलब्ध छन्। जहाँ एक उच्च स्तरको निदान केन्द्र छ जहाँ नवीनतम उपकरण र सेवाहरू उचित मूल्यमा उपलब्ध छन्। हामीसँग सम्पर्क गर्नुहोस्। कामती हेल्थ केयर, नियर भेगा सर्कल मल, अपोजिट महेन्द्र शोरूम, सिलिगुडी। कन्ट्याक्ट 9134343404। Discover excellence at Mayur School, Siliguri, proudly governed by the Mayo College General Council, Ajmer, with a legacy of 150 years in education. Our 8-acre lush green campus and AC-equipped smart classes offer cutting-edge learning experiences. Mayur fosters a strong sports culture. Our CCTV-covered campus and GPS-equipped buses provide utmost security to our students. Admissions open for grade 1 to 7 with hostel facilities.